नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमा पञ्चकको तेस्रो दिन आज धनधान्य र सम्पन्नताको देवी लक्ष्मीको पूजा आराधना गरिँदै कुकुर तिहार पनि आजै कोरोनाको कारण यस वर्ष देउसी भैलो नखेल्न सरकारको आग्रह। पछिल्लो 24 घण्टामा देशभर 2111 जनामा कोरोना संक्रमण पुष्टि, 3537 जना निको भएर घर फर्किए, थप 13 जनाको मृत्यु। मंसिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै नेकपाको सचिवालय बैठक सम्पन्न। बैठकमा बाँडियो 2 अध्यक्षको पत्र। पार्टीमा उत्पन्न समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने तयारी। सबै संचार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने संचार मन्त्री गुरुङको प्रतिबद्धता। कोभिड-19 बाट संक्रमित संचारकर्मीको सरकारले निशुल्क उपचार गराउने भनाई। र नेपाली राष्ट्रिय फुटबल टोली बंगलादेश विरुद्ध पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशसँग 5 वर्षपछि पराजित। मैत्रीपूर्ण सिरिज अन्तर्गत नेपालले अब दोस्रो खेल मंसिर 2 गते खेल्ने। समाचार सुरु गरौं। एमा पञ्चकको तेस्रो दिन आज लक्ष्मी पूजा गरी मनाइँदैछ। सोही सम्बन्धित प्रसंगबाट। एमा पञ्चकको तेस्रो दिन आज कार्तिक कृष्ण औँसीको साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। लक्ष्मी पूजाका लागि घर सफासुग्घर र लिपपोत गरिन्छ। आज विशेष गरी घरको झ्यालडोका, चोटा, कोठा, संगार, कौशी, अटाली, भर्याङ लगायत सरसफाई पनि गरिन्छ। लिपपोत गरी घर घरमा दीपावली गर्ने चलन रहेको छ। आज बेलुका आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म लक्ष्मीको पाइला बनाएर बाटो समेत देखाइने गरिएको छ। केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाएर विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आज बेलुका समूह बनाएर घर घरमा भैलो समेत खेलिन्छ। तर कोरोना संक्रमणका जोखिमका कारण यस वर्ष भीड़भाड़ र समूहमा भेला भएर भैलो नखेल्न सरकारले आग्रह गरेको छ। यस्तै एमा पञ्चकको तेस्रो दिन आज इमानदारीतापूर्वक घरको सुरक्षामा खटिने कुकुरलाई मिठो खानेकुरा खान दिएर कुकुर तिहार पनि मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीको दिन कुकुरको पूजा गरी मिठो खान दिए एमलको यात्रा गर्दा यमराजको पहरेदारको रूपमा मूलढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्तो रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। वैभवत मवन्तर कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरको रूपमा समेत स्थापित भएको छ। काग र कुकुरलाई यमदूतका रूपमा मान्ने गरिएको छ। पोखरामा कोरोना संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार होम आइसोलेसनमा बसेका पुरुष र 3 जना उपचाररत व्यक्ति सहित 4 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना उपचार केन्द्रमा उपचाररत पोखरा 14 की 67 वर्षीय महिलाको शुक्रबार मृत्यु भएको हो। कार्तिक 21 गते अस्पतालमा भर्ना भएकी महिलाको उपचारकै क्रममा शुक्रबार बिहान 2 बजे निधन भएको प्रतिष्ठानका निर्देशक
सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। त्यस्तै प्रतिष्ठानको कोरोना उपचार केन्द्रमा उपचाररत पोखरा 15 निवासी 54 वर्षीय महिलाको बिहीबार मृत्यु भएको हो। कार्तिक 26 गते कोरोना संक्रमण पुष्टि भई अस्पतालमा भर्ना भएकी महिलाको उपचारकै क्रममा बिहीबार दिउँसो 3 बजे निधन भएको निर्देशक डाक्टर आचार्यले जानकारी दिनुभयो। कार्तिक 26 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा 20 का 83 वर्षीय पुरुषको बिहीबार कार्तिक 18 गते कोरोना संक्रमण पुष्टि भई गण्डकी मेडिकल कलेज पोखरामा उपचाररत पोखरा 25 का 70 वर्षीय पुरुषको शुक्रबार बिहान 11:15 बजे उपचारकै क्रममा निधन भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 118 पुगेको छ। गण्डकी प्रदेशमा शुक्रबार थप 172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 100 जना र मादी गाउँपालिकाका 7 गरी कास्कीमा 107 सहित प्रदेशका 9 जिल्लाका थप 172 जनामा कोरोना भाइरस देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष, 3 का 4 पुरुष तथा 3 महिला, 4 का 2 पुरुष, 5 का 3 पुरुष, 6 का 6 पुरुष, 8 का 2 पुरुष तथा 2 महिला, 9 का 2 पुरुष, 1 महिला, 10 का 2 पुरुष तथा 3 महिला, 11 का 4 पुरुष तथा 1 महिला, 12 का 3 पुरुष, 13 का 1 पुरुष, 14 का 5 पुरुष तथा 1 महिला, 15 का 5 पुरुष तथा 3 महिला, 17 का 2 पुरुष, 18 की 1 महिला, 21 का 3 महिला, 22 का 1 पुरुष, 26 का 3 पुरुष तथा 3 महिला, 27 का 9 पुरुष तथा 7 महिला, 29 का 3 पुरुष तथा 1 महिला, 30 का 1 पुरुष तथा 1 महिला, 31 का 1 पुरुष तथा 32 का 1 पुरुष तथा 2 महिला, वडा नखुलेका 4 पुरुष र मादी गाउँपालिकाका 4 पुरुष तथा 3 महिला रहेका छन्। त्यस्तै बागलुङ बडीगार्डका 1 पुरुष, लमजुङ बेसी शहरका 1 पुरुष, म्याग्दी बेनीका 1 पुरुष, स्याङ्जा पुतली बजारका 4 पुरुष तथा 1 महिला, चापाकोटका 1 पुरुष तथा 1 महिला, काली गण्डकीका 1 पुरुष, तनहु ब्यासका 2 पुरुष तथा 3 महिला, भिमादका 1 पुरुष, रेसिङका 1 पुरुष तथा 1 महिला, गोर्खाको गोर्खा नगरपालिकाका 17 पुरुष तथा 15 महिला, पालुङटारका 1 पुरुष तथा 2 महिला, पर्वत महाशिलाका 4 पुरुष तथा 1 महिला, नवलपुरको गैडाकोटका 3 पुरुष तथा 1 महिला, बौद्धी कालीका 2 पुरुष र हुब्सेकोटकी 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा संक्रमितको संख्या 10,075 पुगेको निर्देशनालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 20 जना निको भएसँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,979 पुगेको छ। शुक्रबार थप 2,111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 9,533 जनाको पीसीआर परीक्षण हुँदा 2,111 जना संक्रमित थपिएका हुन्। यो सँगै संक्रमितको संख्या 2,06,353 पुगेको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 1,202 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,537 जना निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 1,68,129 पुगेको मन्त्रालयले जानकारी दिएको छ। लामो समयपछि बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंसिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले मंसिर 3 गते अर्को बैठक बोलाउने र छलफलका लागि कार्यसूची बनाउने निर्णय गरेको छ। पार्टीमा उत्पन्न संकट, समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने निष्कर्षका साथ बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै शुक्रबारको बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा देखिएको संकटको विषयमा तयार पारेको राजनीतिक प्रतिवेदन
सचिवालय सदस्यहरूलाई वितरण गर्नु भएको थियो। पार्टीभित्र देखिएको पछिल्लो संकटका विषयमा प्रचण्डले प्रतिवेदन तयार पार्नु भएको श्रेष्ठले बताउनुभयो। छलफल हुने नै छन्, तर मुख्य कार्यसूची चाहिँ एउटै, पार्टीमा उत्पन्न सङ्कट समस्या र त्यसको निवारणमा समाधान, त्यही कार्यसूचीलाई केन्द्रमा राखेर छलफल अगाडि बढाउने आज तय भयो। त्यस अन्तर्गत बैठकको आवश्यकता महसुस गर्दै कार्यकारी अध्यक्षले बैठकको आग्रह गर्नुभएको र बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्षसहित हामी 5 जना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र। यसैगरी स्थायी कमिटी बैठकपछि जारी गरिएको अन्तर पार्टी निर्देशन पनि अध्ययनका लागि वितरण गरिएको उहाँले बताउनु भएको छ। हिजोको बैठकमा यसअघि सचिवालय बैठक बोलाउनका लागि प्रचण्डले गरेको आग्रह र सचिवालयका बहुमत सदस्यहरूले पेश गरेको लिखित पत्रका विषयमा पनि छलफल भएको थियो। प्रचण्डले ओलीलाई बैठक बोलाउन माग गर्दै पठाएको पत्र, त्यसको जवाबमा ओलीले प्रचण्डलाई पठाएको पत्र, त्यसपछि प्रचण्डले ओलीलाई पठाउनु भएको पत्रको जवाफका विषयमा पनि बैठकमा उठेको उहाँले बताउनुभयो। ती पत्रहरू समेत सचिवालयका सदस्यहरूलाई वितरण गरिएको छ। वितरण भएका सबै सामग्री अध्ययन गरी अर्को बैठकमा पार्टी एकताको रक्षा, पार्टी र सरकारको सामु देखिएको ऐतिहासिक जिम्मेवारी पूरा गरेर अगाडि बढ्ने विषयमा छलफल गर्ने उहाँले बताउनुभयो। आगामी बैठकमा कर्णाली र पर्सा घटना लगायतका विषय पनि छलफलको एजेन्डा बन्नेछन्। यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने प्रवृत्तिले हिंसा न्यूनीकरणमा बाधा पुगेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेले बताउनु भएको छ। यौन हिंसा सम्बन्धमा कलम चलाउँदै आएका पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै मन्त्री तुम्बा हम्फेले कतिपय यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने गरिएकोले यौन हिंसालाई प्रोत्साहन गरिरहेको बताउनुभयो। खास गरी बलात्कार जन्य घटनाहरूमा समाजभित्रै मेलमिलाप गर्ने गरिएको पाइएको छ। यौन हिंसा सम्बन्धी घटनाहरूलाई समाजभित्र मेलमिलाप गर्नु हुँदैन भन्ने व्यवस्था ऐन कानूनमा नै गर्नुपर्ने पनि मन्त्री तुम्बा हम्फेले बताउनुभयो। मेलमिलाप गराउने वा गर्नका लागि उत्साहित गर्ने व्यक्तिलाई पनि कानूनी दायरामा ल्याउनु पर्ने व्यवस्था गर्ने विषयमा पनि छलफल गर्न जरुरी रहेको छ। स्थानीय तहमा गठित न्यायिक समितिमा यस्ता घटनाको मेलमिलाप गर्नु हुँदैन भन्ने जानकारी भएको, तर यस्ता घटनाहरू न्यायिक समितिमा आउनै नदिने गरी समाजभित्रै मेलमिलाप हुने गरेको उहाँले बताउनुभयो। लागि उत्साहित गर्ने अथवा आफ्नै पहलमा मेलमिलाप गराउने कुरा कतिपय न्युजमा पढेका एक कुराहरू हामीले व्यवहारमा हेर्दाखेरि पनि समाजमा त्यस्ता खालका घटनाहरू घटेका छन् भन्ने कुरा हामीले पनि देखेका छौँ। तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले न्युज पनि बनाउनु भएको छ र यस्ता खालका कुराहरू आइसके पछाडि हामीले अघि पनि मैले भने हाम्रो ऐन कानुन निर्माण गरिरहेको सन्दर्भमा, हामी अगाडि बढिरहने सन्दर्भमा हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्दै संशोधन गर्दै अगाडि बढ्छौँ भन्ने खालको कुराहरू गरे। यसरी यो बलात्कार जस्तो केसलाई पनि समाजमा अथवा गाउँघरमा विशेष गरी मधेसतिर पञ्चायत बस्ने गर्छ, पञ्चायत बसेर पनि यसलाई मेलमिलाप गराउने कामहरू भएको हामीले कहीँ देखेका छौँ। पहिले समाजमा हुने यौन हिंसामा मेलमिलाप गर्नु हुँदैन भन्ने सन्देश सञ्चार माध्यमबाट दिन सके यौन हिंसा न्यूनीकरणमा सघाउ पुग्ने पनि मन्त्री तुम्बा हम्फेले बताउनु भएको छ। कडा प्रकृतिका सजाय दिने व्यवस्था कानूनमा गर्दैमा घटना कम हुन्छ भन्ने नभएकोले सचेतनामा नै जोड दिनुपर्नेमा उहाँको भनाइ थियो। यस्तै पछिल्लो समय बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सम्बन्धमा बहस भए पनि संविधानमा भएको व्यवस्था अनुरूप नेपालमा कुनै पनि घटनामा मृत्युदण्ड दिने कानून निर्माण गर्न नमिल्ने स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ साना लगानी मिडिया हक हित प्रवर्धन तथा संरक्षण
समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। मन्त्रालयको जिम्मेवारीमा आएदेखि नै सञ्चार माध्यममा देखिएका समस्या र श्रमजीवीहरूले भोग्नु परेको समस्या समाधानका लागि काम गरिरहेको उहाँले बताउनुभयो। मीडिया सञ्चालकहरू न्यूनतम पारिश्रमिक लागू गराउन सकारात्मक रहेको उल्लेख गर्दै उहाँले श्रमजीवीहरूले पनि आचार संहिताभित्र रहेको आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कोभिड-19बाट संक्रमित सञ्चारकर्मीहरूको सरकारले निशुल्क र प्राथमिकताका साथ उपचार गराउने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। सञ्चारकर्मीहरूको विशेष प्राथमिकताका साथ उपचार गर्ने कुरो पनि म यहाँको बिचमा म विश्वास दिन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरकारको आलोचनाबाट कहिले पनि सरकार त्यसरी पूर्वाग्रह राख्ने छैन, कुनै पनि सञ्चारकर्मी र सञ्चार गृहमा राख्ने पनि छैन। तर सञ्चार गृह र सञ्चार क्षेत्रले पनि आलोचनात्मक अलिक क्रिटिकल आलोचनालाई भयो भने राम्रो हुनेछ। मिसन पत्रकारिता होइन, सरकारले पनि ती कमी भएको महसुस गराउने हिसाबले, त्यो कमीलाई सच्याउने हिसाबले पनि के आलोचना त्यसलाई सकारात्मक आलोचनाबाट आउनुपर्छ। नियोजन निर्माण गर्न पनि समाज रूपान्तरको निम्ति नियोजन निर्माण गर्नुपर्छ। महासंघले कोभिड संक्रमणमा परेका सञ्चारकर्मीहरूलाई निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, जिल्ला हुला कार्यालयलाई सक्रिय बनाएर पत्रकार परिचय पत्र प्रदान र नवीकरण, अनलाइन दर्ता र नवीकरणसम्मको व्यवस्था गराउनुपर्ने माग सञ्चार मन्त्री गुरुङ समक्ष राखिएको छ। समानुपातिक विज्ञापन प्रणाली लागू नहुँदासम्म स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढंगले वितरण गर्ने वातावरण मिलाउनु पर्ने र लोककल्याणकारी विज्ञापन बापतको रकम दोब्बर बनाउन पहल गरिदिन महासंघले आग्रह गरेको हो। विभिन्न सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगारी बनाउने हरकत गर्दै आएकोमा त्यसलाई रोकेर कोभिडले समस्यामा परेका सञ्चार गृहलाई पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न पनि माग गरिएको साना लगानी मिडिया हक हित प्रबन्धन तथा संरक्षण समितिका संयोजक गोविन्द प्रसाद चौलागाईले बताउनुभयो। साथै लोककल्याणकारी विज्ञापन बाबत रकम दोब्बर वृद्धि गर्न पहल गर्दैनौँ न। विभिन्न सञ्चार माध्यममा कार्यरत श्रमजीवी पत्रकारहरूलाई पारिश्रमिक नदिई त्यस्तो त्रासको बेला निष्कासन गर्दैन, बेरोजगार बनाउने हरकतलाई रोक्दै, साँच्चै कोभिडका कारण मर्कामा परेका मिडियाहरूलाई अनुदानको व्यवस्था गर्दै मर्का परेका सञ्चारकर्मीहरूलाई तत्काल पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण बनाउनु। यस्तै प्रदेश स्तरमा समेत सञ्चार ग्राम बनाउने कार्यक्रम यथाशीघ्र पहल गर्न, साना लगानीको टेन्डर सूचना प्रकाशित गर्न पाउने गरी सार्वजनिक खरिद ऐनमा देखिएको जटिलता हटाउन पहल गर्न पनि महासंघले आग्रह गरेको छ। महासंघले 60 वर्ष उमेर पुगेका र 25 वर्ष भन्दा बढी समय निरन्तर पत्रकारिता गरिरहेको ज्येष्ठ सञ्चारकर्मीलाई विशेष कोभिडका राहत घोषणा समेत गरी 13 बुँदे ध्यानाकर्षण पत्र मन्त्री गुरुङलाई बुझाएको छ। चिनिया आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा नेपाली कांग्रेसलाई भारतीय पार्टी भनेर लेखेको भन्दै नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले निन्दा गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै कांग्रेस सह महामन्त्री प्रकाश शरण महतले चिनिया आधिकारिक मुखपत्र ग्लोबल टाइम्सले हुम्लाको सिमाना सम्बन्धमा आएको प्रतिवेदनलाई लिएर कांग्रेसलाई भारतीय पार्टीको संज्ञा दिएकोले बैठकले निन्दा गरेको बताउनुभयो। उहाँले कांग्रेस पार्टी चीन सरकारसँग राम्रो सम्बन्ध राख्दै आएको र उच्च महत्व दिएको तर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डताको प्रति समर्पित भएको र चीन मात्र नभएर जुनसुकै देशसँगको सम्बन्धमा समस्या देखिए बोल्ने बताउनुभयो। यो विषयमा दुई देशका संयुक्त टोलीले ऐतिहासिक तथ्यहरू, भोगचलनका तथ्यहरू, सीमा स्तम्भको स्थिति सबैको मूल्याङ्कन गरेर निर्गोलमा पुग्न सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो। पदहरू दिने निर्णय भएको छ। त्यस्तै गरेर यो हाम्रो सूर्यबहादुर केसीको जुन निधन भयो, संघीय संसदका सदस्य, समानुपातिक सूचीबाट त्यसको ठाउँमा दोस्रो क्रममा यसपछिको क्रममा रहनुभएको मोहन पाण्डे
लाई निर्वाचन आयोगलाई सिफारिस गर्ने पनि निर्णय भएको छ। यसबाहेक बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एकता प्रक्रिया मार्फत आउनुभएका सुनिल बहादुर थापा लगायतसँग भएको समझदारी अनुसार सहमहामन्त्री एवं केन्द्रीय सदस्य लगायतका पदहरू दिने निर्णय पनि गरेको छ। यससँगै सुनिल बहादुर थापा कांग्रेसको सहमहामन्त्री बन्नुभएको छ। यस्तै कोभिड संक्रमणका कारण देश आक्रान्त भएको अवस्थामा पनि सरकार बेखबर देखिएको र आफ्नो जिम्मेवारी निर्वाह नगरेको भन्दै जनताको उपचारको हकलाई नजरअन्दाज नगर्न बैठकले माग गरेको छ। कृत्रिम अभाव, महँगी, कोभिड संक्रमणबाट जनता आक्रान्त भएको अवस्थामा जिम्मेवार बन्न सरकारसँग माग गरिएको पनि सहमहामन्त्री महतले बताउनुभयो। यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा देखिएका समस्याहरूमा सैद्धान्तिक सहमति भएको बताउनु भएको छ। पार्टीलाई विधि सम्बद्ध विधानको पद्धतिका आधारमा क्रियाशील सदस्य वितरण गर्ने सहमति भएको पनि बताउनुभयो। यस्तै तिहार लगतै कार्यसमिति बैठक बसेर सबै मुद्दाहरूमा छिनोफानो गर्ने कुरामा सहमति भएको पनि वरिष्ठ नेता पौडेलले बताउनु भएको छ। उठाएका थियौँ। अब यसमा चाहिँ एउटा सैद्धान्तिक सहमति भएको छ र तिनलाई चाहिँ अब तत्कालै चाहिँ गृह कार्य गरेर होइन पार्टीलाई विधि सम्मत विधानको चाहिँ र पद्धतिको आधारमा पार्टीको क्रियाशील सदस्यको अनि विधानको चाहिँ धारा अनुसारै गर्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरेर समस्याको समाधान आफै हुने बताउनु भएको हो। त्यसका लागि पार्टी कमिटिको बैठक निरन्तर राखी छलफल, बहस र वाद विवाद गर्नुपर्ने बताउनु भएको छ। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने पनि वरिष्ठ नेता नेपालले बताउनु भयो। बैठकमा हुन्छ र एकताबद्ध भएर अघि बढाउनलाई सबै हामीले अनुशासनमा बाँधिनु पर्दछ। अनुशासनमा बाँधिने हो भने आफ्नो आफ्नो ठाउँमा सशक्त र प्रभावकारी भूमिका खेल्ने हो भने भएका कमी कमजोरीलाई सुधार्ने हो भने त्यसपछि यो आन्दोलन अगाडि बढ्छ, पार्टी अगाडि बढ्छ। पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनु पर्ने पनि वरिष्ठ नेता नेपालले बताउनु भएको छ। पार्टीको अनुशासनमा बाँधिने र आफ्नो ठाउँबाट सशक्त र प्रभावकारी भूमिका खेल्ने र कमी कमजोरीहरूलाई सुधारेमा कम्युनिस्ट आन्दोलन र पार्टी एकतालाई बचाउन सकिने बताउनु भएको छ। कोभिड-19 विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाल सरकारलाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। अति दुर्गम क्षेत्रका समुदायको उपचारमा समेत प्राप्त भेन्टिलेटरले सहयोग पुर्याउने उहाँले बताउनु भएको छ। 70 वर्षभन्दा लामो समयदेखि विपद, द्वन्द्व र कठिन अवस्थामा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको उल्लेख गर्दै उहाँले सहकार्यलाई निरन्तरता दिन कोरोना महामारीको समयमा पनि सहयोग गरेको बताउनुभयो। Provide timely and expert assistance to benefit the people of Nepal. And I am so pleased to be here to help announce that the United States, through the generosity of the American people, are providing 100 high-quality ventilators to Nepal. स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड विरुद्धको लडाईँका लागि जनधनको सुरक्षा गर्न अमेरिकाले सुरुवाती चरणबाट सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अहिले ठूलो संख्यामा भेन्टिलेटर सहयोग गरेको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले प्राप्त भेन्टिलेटर शुक्रबार 12 बजेबाट नै वितरण शुरू गरिएको बताउनु भएको छ। साथै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटा
को दरले वितरण गरिने र बाँकी रहेको भेन्टिलेटरहरू हरेक सरकारी अस्पताललाई 2-2वटाका दरले वितरण गरिने उहाँले बताउनु भएको छ। देशको भेन्टिलेटर संख्याको हिसाबले भन्ने हो भने पनि 10% संख्या चाहिँ एकैपटक हामीले प्राप्त गरेका छौँ। किनभने हामी 1000 को हाराहारीमा हामीसँग भेन्टिलेटरहरू मुलुकव्यापी रूपमा छन्। यी भेन्टिलेटरहरू सहजताका साथ नेपाली जनताको सेवामा लाग्न सकुन् भन्ने उद्देश्यले भेन्टिलेटरका अतिरिक्त युएसआइडीले देशका 113 पालिकामा संक्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिएको छ। एसियन कंक्रिट प्रणालीले ललितपुर महानगरपालिकासँगको सहकार्यमा निर्माण गरिएको अपाङ्ग मैत्री र वातावरण मैत्री नमुना फुटपाथ निर्माण गरी हस्तान्तरण गरेको छ। हरिहर भवनदेखि एमएमबी बैंकसम्मको 90 मिटर फुटपाथ निर्माण गरी शुक्रबार महानगरपालिकालाई हस्तान्तरण गरेको हो। कम्पनीले आफ्नै उत्पादन लागत र प्राविधिक सहयोगमा निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै ललितपुर महानगरका मेयर चिरी बाबु महर्जनले एसियन कंक्रिट कम्पनीले सम्पूर्ण लगानी रहेको फुटपाथ निर्माणमा महानगरपालिकाले कुनै पनि प्रकारको आर्थिक दायित्व वहन नगरेको बताउनु भयो। महानगरपालिकाको अन्य क्षेत्रमा पनि अपाङ्ग मैत्री र वातावरण मैत्री फुटपाथ निर्माण गरिने र त्यसका लागि कम्पनीसँग सम्झौता गरी अगाडि बढ्ने बताउनु भयो। मैले नर्थ अमेरिकातिर देखेको फुटपाथ भन्दा कमी छैन। कम्पनीका निर्देशक अनिल जेटियाले जुनसुकै निकाय र कम्पनीले पनि सडक निर्माणका क्रममा फुटपाथ निर्माणलाई प्राथमिकता नदिने गरेको बताउनु भएको छ। वातानुकूलित र सुन्दर फुटपाथ निर्माणका लागि गुणस्तरीय उत्पादन र नयाँ प्रविधि नै रहेको उहाँले बताउनु भयो। कम्पनीले 19,58,878 रुपियाँको लगानीमा फुटपाथ निर्माण गरेको हो। आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत फुटपाथ निर्माण गरिएको कम्पनीका प्रबन्ध निर्देशक मनोज कोडरियाले बताउनु भयो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसाय मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभार छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। साताको कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार हिजो शुक्रबार छापावाला सुन तोलामा 95,200 रुपियाँमा कारोबार भएको छ। यसअघि बिहीबार सुनको मूल्य 94,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन शुक्रबार तोलामा 94,700
700 रुपियाँमा कारोबार भएको छ। महासंघले विगत 3 दिन यता चाँदीको मूल्य भने स्थिर रहेको जनाएको छ। शुक्रबार चाँदी तोलामा 1220 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लिबियाको समुद्री किनार नजिकै डुङ्गा दुर्घटना हुँदा कम्तीमा 74 जना आप्रवासीको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घ आप्रवासन एजेन्सीले जनाएको छ। यी आप्रवासीहरू युरोप छिर्ने प्रयासमा थिए। महिला र बालबालिका सहित 120 भन्दा धेरै आप्रवासी चढेको डुङ्गा लिबियाको अल्खुम्स बन्दरगाहबाट नजिक समुद्रमा डुबेको हो। इन्टरनेशनल अर्गनाइजेसन फर माइग्रेसनका अनुसार केवल 47 जनालाई उद्धार गरिएको छ। माझी र लिबियाली समुद्री रक्षकहरूले उनीहरूको उद्धार गरेका थिए। अहिलेसम्म 31 जनाको शव भेटिएको छ भने बाँकीको खोजी कार्य भइरहेको छ। गत महिना यता सेन्ट्रल मेडिटेरेनियन समुद्रमा कम्तीमा 8वटा डुङ्गा पल्टिसकेको छ। आप्रवासीहरूको उद्धारमा सक्रिय गैर नाफामूलक संस्था ओपन आर्म्सले यसलाई असह्य खबर भनेको छ। पोखरा न्युजमा पालो खेल समाचारको। युवराज खतिवडा शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। नेपाली राष्ट्रिय फुटबल टोलीले बंगलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा हार बेहोरेको छ। ढाका स्थित बंगबन्धु रंगशालामा भएको खेलमा नेपाल 2-0 ले पराजित हुँदै बंगलादेशसँग 5 वर्षपछि हार बेहोर्न बाध्य भएको हो। पहिलो हाफमा फितलो प्रदर्शन गरेको नेपालले दोस्रो हाफमा प्रदर्शन सुधारे पनि नतिजा सम्पन्न पुग्यो। पहिलो हाफमा 1-0 ले पछि परेको नेपाल दोस्रो हाफको सुरुवातमा खेलमा फर्कन सम्भावना देखाए पनि काउन्टर अट्याकमा गोल खाँदै हार बेहोर्न पुगेको हो। नेपाल यसअघि सन् 2015 को डिसेम्बरमा भएको मैत्रीपूर्ण खेलमा बंगलादेशसँग पराजित भएको थियो। बंगबन्धु रंगशालामा नै भएको उक्त खेलमा नेपाल 1-0 ले हारेको थियो। त्यसयता नेपालले सन् 2016 गोल रहित बराबरी तथा 2018 को साफ च्याम्पियनसिपमा 2-0 को जित दर्ता गरेको थियो। झण्डै 8 महिनापछि मैदान फर्केका खेलाडीमा फिटनेसको समस्या पनि देखिएको थियो। 1 वर्षपछि राष्ट्रिय टोली खेलमा फर्कदा नतिजा भने पराजय नै भोग्नु पर्यो। खेलमा नेपालको लागि विकास खवासले सुरुवाती रोजाइमा तथा एरिक विष्ट र दर्शन गुरुङले बेन्चबाट मैदान प्रवेश गर्दै डेब्यू गरेका हुन्। मैत्रीपूर्ण सिरिज अन्तर्गत नेपालले अब दोस्रो खेल मङ्सिर 2 मा खेल्नेछ। सिरिजको उपाधि जित्न नेपालले कम्तीमा जितको नतिजा निकाल्नु पर्नेछ। बंगलादेशलाई भने बराबरीले पनि उपाधि जित्न पर्याप्त हुनेछ। बिहिबार मन्त्री परिषदले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै खेलाडी उत्साहित भएका छन्। लामो समयको घरेलु अभ्यासमा दिक्क बनेका खेलाडी नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर देखिएका छन्। करिब 9 महिना ठप्प बनेको खेलकुदलाई मन्त्री परिषदको पछिल्लो निर्णयले राहत मिलेको हो। सुरक्षा मापदण्ड अपनाउँदै खेलमा फर्किन अनुमति दिएपछि खेल पदाधिकारी र खेलाडी उत्साहित भएका छन्। शुक्रबार रंगशाला पुग्दा केही व्यक्तिगत
प्रतिस्पर्धाका खेलाडीले अभ्यास गरिरहेका थिए। बक्सिङ प्रशिक्षक तेजबहादुर थापा मगरले मन्त्री परिषद निर्णयले आफूहरू खुसी भएको बताउनुभयो। हैन, तसर्थ यो कोभिडले साह्रै ग्रस्त पारेको हाम्रो नेपालको चाहिँ खेलकुदलाई अब हिजोको मन्त्री परिषदको निर्णयले हामी साह्रै उत्साहित भएका छौँ र अब बिस्तारै बिस्तारै जिल्ला स्तरीय, क्षेत्रीय, प्रदेश स्तरीय र राष्ट्रियसम्म जाने गरिकन सरकारको अथवा खेलकुद परिषदको, खेलकुद मन्त्रालयको नीति निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुने थियौँ। उहाँले नै प्रशिक्षण गराइरहेका खेलाडी डोल्मा तामाङले पनि नियमित खेलकुद गतिविधिले खेलकुदमा उत्साह मिलेको र आउँदा दिनमा मेहनत गरेर राष्ट्र र व्यक्तिगत रूपमा सफलता हात पार्ने बताउनुभयो। लगभग पुसदेखि हाम्रो जुन साउथ एसियन गेम सकियो त्यसपछि चाहिँ लगभग ट्रेनिङ नै भन्ने कुरो भएर बिचमा 1-2 महिना भर्खर ट्रेनिङ स्टार्ट हुन लागेको थियो। सेमी कबड हलमा उसुका खेलाडी पनि अभ्यास फर्किन वार्म अप गर्दै थिए। सरकारको निर्णयले पुरानो अवस्थामा फर्किनका लागि कुनै सङ्कोच नहुनेमा उनीहरू ढुक्क रहेका थिए। अभ्यासमा व्यस्त मध्येका दीपक हमालले पुरानो लयमा फर्किन सरकारले खेलाडीका लागि वातावरणदेखि सबै पूर्वाधार व्यवस्था गर्ने बताउनुभयो। यी प्रतिनिधि खेलकुद गतिविधि मात्र सञ्चालनमा आएका हुन्। अझै धेरै खेलकुद गतिविधि सञ्चालन हुन बाँकी नै छन्, तर त्यति सहज अवस्था भने छैन। फागुनमा तय भएका 9औं राष्ट्रिय खेलकुद गतिविधि लगायतका अन्य प्रतियोगिता तपसिल नै छन्। त्यसका लागि गर्नुपर्ने तयारीका लागि पनि सरकारले छिटै पहल गर्नुपर्ने अवस्था आएको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हेमा पञ्चकको तेस्रो दिन आज धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै कुकुर तिहार पनि आजै कोरोनाको कारण यस वर्ष देउसी भैलो नखेल्न सरकारको आग्रह। पछिल्लो 24 घण्टामा देशभर 2111 जनामा कोरोना संक्रमण पुष्टि, 3537 जना निको भएर घर फर्किए, थप 13 जनाको मृत्यु। मङ्सिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै नेकपाको सचिवालय बैठक सम्पन्न। बैठकमा बाँडियो 2 अध्यक्षको पत्र। पार्टीमा उत्पन्न समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने तयारी। सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने सञ्चार मन्त्री गुरुङको प्रतिबद्धता। कोभिड-19बाट संक्रमित
सञ्चारकर्मीहरूको सरकारले निशुल्क उपचार गराउने भनाई। र नेपाली राष्ट्रिय फुटबल टोली बंगलादेश विरुद्ध पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशसँग 5 वर्षपछि पराजित। मैत्रीपूर्ण सिरिज अन्तर्गत नेपालले अब दोस्रो खेल मङ्सिर 2 गते खेल्ने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।